दर्शकवृन्द नमस्कार। कोशी अनलाइनको प्रस्तुति कार्यक्रम कोशी संवादको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता शिव हाङलाई। नेपालको प्रतिष्ठित मध्ये एउटा गोल्ड कप प्रतियोगिता विराट गोल्ड कप 2077 हाम्रो नजिक आइपुगिसकेको छ। चैत 26 गतेबाट वैशाख 4 गतेसम्म हुने विराट गोल्ड कपको आयोजनाको तयारी कस्तो भइरहेको छ, यी सबै विषयमा सम्बन्धित रहेर आज हामी विराट गोल्ड कप 2077 आयोजक समितिका संयोजक मनोज विक्रम शाह आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मनोजी, हजुरलाई कार्यक्रममा स्वागत छ। हजुर, थ्याङ्क यू। गोल्ड कप सुरु हुन अब एक हप्ता मात्रै बाँकी छ। तयारी कुन अवस्थामा पुगेको छ? अब तयारी करिब करिब हाम्रो सकिसकेको अवस्था छ। हामी एकदमै उद्घाटन सत्र गर्ने अवस्थामा रेडी पोजिसनमा छौँ। तपाईँको चाहिँ खेलाडीहरू ल्याएर खेल खेलाउन मात्रै बाँकी छ अहिलेको अवस्थामा। विराट गोल्ड कप चाहिँ अब हुन्छ हुँदैन दर्शक बिना हुने हो कि भन्ने एक किसिमको मान्छेमा क्वेसन पनि आइरहेको थियो। अब यसलाई चाहिँ हामीले कसरी बिल्डअप गर्छौँ अथवा यसलाई चाहिँ हामीले कसरी क्यारी अन गर्छौँ प्रतियोगिता? यस्तो छ, अब तयारीको कुरामा सम्पूर्ण तयारी भइसकेको अवस्था छ र डेफिनेटली जब स्वास्थ्य अवस्थाको कुरा आउँछ त्यो खेलभन्दा ठुलो होइन। सामाजिक मान्यता मूल्याङ्कनको हिसाबले हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा पनि अब गभर्मेन्टले कुनै स्ट्रिक्टली तपाईँको चाहिँ नर्म्स राखेर कुनै मार्गनिर्देशन हुन्छ भने हामीले त्यसलाई फलोअप गर्ने हाम्रो एउटा दायित्व कर्तव्य पनि हो। तर यस सँगसँगै यो पनि छ कि हामी यो बाटोमा छौँ। अहिले जुन अवस्थामा हामी तयारी छौँ त्यो अवस्थामा चाहिँ हामी पछाडि फर्किहाल्ने अवस्था पनि छैन। तर यसको मतलब यो होइन कि हामीले चाहिँ सारा कुरा बिर्सेर आँखा चिम्लेर अगाडि बढ्ने होइन। त्यसका सर्टेन प्रोसिड्युरहरू छन्, जस्तो तपाईँको चाहिँ स्वास्थ्य प्रोटोकलका पार्टहरू छन्। स्वास्थ्य प्रोटोकलका पार्टहरूमा जस्तो तपाईँको के गर्ने त, अब जस्तो हामीले सक्ने बेसिक थिङ्स नै हामी गर्छौँ होइन। र त्यो कुरो भोलि को तयारीको लागि हामीले अस्ति यो म्यासेजहरू आउनुभन्दा अगाडि पनि यो प्रोटोकललाई हामीले चाहिँ फलोअप गर्छौँ भनेर तयारी गरेको अवस्था थियो र त्यही अवस्थामा हामी अहिले पनि स्ट्रिक्ट बसेरै अगाडि बढिरहेको छौँ। जस्तो तपाईँको चाहिँ प्रोटोकलका पार्टहरूको कुरा गर्दाखेरि चाहिँ अब एउटा हामीले चाहिँ के गरेछौँ भने मास्क तपाईँको चाहिँ नेसेसिटी गरेका छौँ। सेनिटाइजर हामी प्रत्येक दर्शकलाई दिएर छिराउनेछौँ। त्यसपछि तपाईँको चाहिँ थर्मोगन जुन चाहिँ हाम्रो चाहिँ फिभर ज्वरो नाप्ने हुन्छ त्यो आफ्टर ओके गरिसकेपछि मात्रै छिराउनेछौँ। जति पनि अन्तर्राष्ट्रिय खेलाडीहरू तपाईँको चाहिँ नेपालमा प्रवेश गर्नुहुनेछ, हामी कहाँ आउनुहुनेछ, उहाँहरूलाई कोभिड टेस्ट गराएर मात्रै छिराउनेछौँ। तपाईँको क्षमताको कुरा गर्दाखेरि प्याराफिटको क्षमताभन्दा हामी करिब करिब तपाईँको चाहिँ 50 to 60% मात्रै दर्शकलाई अकुपाइड गराउनेछौँ, जसलाई हामीले चाहिँ सोसियल डिस्टेन्सको हिसाबले मार्कअप गरेर राख्ने व्यवस्था गरेको छौँ। जस्तै विराटनगरमा पनि अहिलेको सिनारियो हेर्ने भने पहिले 2-4 महिनाको अन्तरलाई विचार गर्ने हो भने, हिसाब गर्ने हो भने अहिले बिस्तारै बिस्तारै कोभिड सङ्क्रमित व्यक्तिहरू थपिँदै जानुभएको छ। यस्तो बिचमा चाहिँ दर्शकलाई नै रङ्गशालामा ल्याएर देखाउनको लागि अथवा गेम सञ्चालन गर्नको लागि चाहिँ कतिको बुद्धिमानी हुन्छ? होइन, यस्तो छ, तपाईँको पूर्व तयारीको कुरामा छ 1 नम्बर। अर्को कुरो तपाईँको हामीले जुन किसिमको अभ्यास गरिरहेको छौँ अहिले भोलि दर्शकहरूलाई ल्याएर देखाउने कुरोमा सम्पूर्ण दर्शकलाई रङ्गशालाभित्रै ल्याएर तपाईँको चाहिँ अटाउन हामीले खोजेका छैनौँ। तपाईँको चाहिँ रङ्गशालाको क्षमताभन्दा एउटा सोसियल डिस्टेन्सको हिसाबले अकुपाइड गर्ने दर्शकलाई नै हामीले टार्गेट गरेको छौँ र त्यही कुरोमा चाहिँ भोलिका दिनमा अरू दर्शकले चाहिँ बसेर टुर्नामेन्ट भइसकेपछि हेर्नुपर्छ, हेर्न पाउन् भन्ने उद्देश्यका साथमा हामीले चाहिँ तपाईँको चाहिँ अनलाइन जस्तो र तपाईँको लाइभ टेलिकास्ट विभिन्न खाले सञ्चार माध्यमहरूसँग चाहिँ तपाईँको चाहिँ कोअर्डिनेसन गरेर लाइभ प्रसारण गर्दैछौँ। म तपाईँले मैले यहाँ रोकेँ, जस्तै विराट गोल्ड कप त एउटा इतिहास बोकेको गोल्ड कप हो। धेरैजना मान्छेले रुचाउनुहुन्छ, धेरैजना मान्छेले हेर्नुहुन्छ। यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, विदेशमा भएको दर्शकहरूले पनि विराट गोल्ड कपलाई चाहिँ खोजेर हेर्नुहुन्छ। तपाईँले भनिरहँदाखेरि एक किसिमको आधा दर्शकहरूले आएर मैदानमै बसेर हेर्न पाउनुभयो। बाँकी रहेको दर्शक जसले चाहिँ फुटबललाई माया गर्नुहुन्छ उहाँहरूले चाहिँ कसरी हेर्नको लागि व्यवस्था गर्नु? त्यही लाइभ टेलिकास्ट, जसमा 5वटा माध्यमबाट तपाईँहरूले टेलिकास्ट, जस्तो तपाईँको अब टेलिभिजन, मेजर टेलिभिजन, अनि तपाईँको चाहिँ अनलाइन न्युज पोर्टलहरूबाट
होइन 5-6वटा अनलाइन न्युज पोर्टलहरूबाट हुन्छ भने 5वटा टेलिभिजनबाट हामीले लाइभ टेलिकास्ट गर्दैछौँ। कुन छ भनेर हाम्रो नाम जस्तो नामै भन्ने कुरामा जस्तो तपाईँको चाहिँ अब एउटा त तपाईँहरूकै तपाईँको हाम्रो यो कोशी अनलाइनबाट आउँदैछ, त्यसपछि तपाईँको ओबी मिडियाबाट आउँदैछ, अरू 1-2जना मित्रहरूको नाम ठ्याक्कै हिकमत के भन्ने पनि हुन्छ .com छ, यस्तै अरू पनि हुनुहुन्छ। टेलिभिजनमा तपाईँको मकालु हुनुहुन्छ, एरिना हुनुहुन्छ, त्यस्तै तपाईँको चाहिँ हिमशिखर हुनुहुन्छ, त्यसपछि तपाईँको चाहिँ सूर्योदय, त्यसपछि चाहिँ एक्सन स्पोर्ट्स चाहिँबाट हामीले प्रसारण गर्दैछौँ। यो चाहिँ प्रत्यक्ष संसारभरिको सबै दर्शकले यसपल्ट हेर्न पाउनुहुनेछ। जस्तै तपाईँहरूले यो पुरस्कार राशि पनि खप्चड गोल्डका पछाडि सर्वाधिक मुफसलमा रहेको हो, यसलाई एकदम ठुलो धनराशिको रूपमा हामीले लिन पनि सकिन्छ। हजुर, प्रतियोगिता जित्ने र उपविजेताले त पुरस्कार पाउँछन् नि। हजुर, साथमा तपाईँहरूले चाहिँ हारेर जाने प्रत्येक टोलीलाई पनि नगद पुरस्कार सहित विदाई गर्ने भनेर भन्नुभएको छ। कति रुपैयाँ कस्तो कुन टिमलाई कसरी दिने भनेर तपाईँहरूले सोच्दै, जस्तै सेमिफाइनल पुगेर आउट हुनेहरूलाई, क्वार्टरमा पुगेर आउट हुनेहरूले कसरी? यस्तो छ तपाईँको हामीले चाहिँ त्यसलाई अमाउन्टमा क्यालकुलेसन गर्दाखेरि 20,000, 35,000 र 50,000को छ। जस्तो तपाईँले अब जस्तै फर्स्ट गेम जसले एउटा खेल्नुभयो, तर तपाईँको चाहिँ अब अर्कोले सेकेन्ड गेम खेल्नुभयो, थर्ड गेम खेल्नुभयो, त्यही अनुसारले हामीले चाहिँ अमाउन्टलाई हजुर एक्ज्याक्टली त्यो हायर साइडमा जाँदाखेरि 50,000सम्म एउटा त्यो चाहिँ भनेको एउटा मोटिभेसन काइन्ड अफ होइन। यस, हामीले खेल्यौँ र पनि एउटा ससम्मान हामीलाई चाहिँ अब त्यो एउटा नयाँ कल्चरको थालनी जस्तो एउटा भोलिको दिनमा गोल्ड कपको इतिहास सँगसँगै गोल्ड कपमा आउनुपर्ने एउटा खेलाडीहरूलाई दिनुपर्ने फेसिलिटिजका पार्टहरूलाई होइन। त्यो यस्तो हो, विराट गोल्ड कप अघि तपाईँ आफैले पनि भनिरहनु भएको छ, यो एउटा ऐतिहासिक होइन इतिहास बोकेको गोल्ड कप हो भने समय सापेक्ष हामीले एउटा परिवर्तन पनि हुन जरुरी छ नि, होइन। जस्तै यो कुरा गर्दाखेरि चाहिँ नेपालको प्राय गोल्ड कपहरूमा उपविजेता र विजेताभन्दा बाहेक अरूले पाउँदैन। हामीले विश्वस्तरीय हेर्ने हो भने चाहिँ वर्ल्ड कपमा चाहिँ बिस्तारै जति टिमहरू बढ्दै जान्छन् अनि आउट हुँदै जान्छन्, त्यही अनुसारको धनराशिहरू जाँदै जान्छन्। यसलाई चाहिँ नेपालको लागि नयाँ प्रयोग भनेर भन्न सकिन्छ कि सकिँदैन? होइन, तपाईँले अघि भन्नुभयो नि जस्तो अब वर्ल्ड कप फिफाले त्यसो गर्छ एउटा मोटिभेसनको हिसाबले पनि, हामीले पनि धेर थोर त्यसैलाई पनि यसो हेरेर गर्न खोज्या हो। जस्तै हेर्न आउने दर्शकको लागि सिजनल टिकट र नर्मल टिकट भनेर 2टा किसिमको टिकटको व्यवस्था गरिदिनु भएको छ। 3 खाले छ। 3 खाले। यसको यो टिकटको बारेमा चाहिँ थोरै हाम्रो दर्शकहरूलाई भनिदिनु। यस्तो छ, हामीले एउटा भिआइपी इन्ट्रान्स कार्डको हिसाबले चाहिँ के गरेका छौँ भन्दा अब फोटो टाँच्दिने कार्ड दिने र इन्ट्रान्स भिआइपी इन्ट्रान्स कार्ड भने एउटा सर्टेन तपाईँको चाहिँ फिक्स प्याराफिटलाई चाहिँ उहाँहरूले बस्ने आउने जाने गर्न सक्नुहुन्छ र उहाँहरू कतै पनि अरू प्रवेशद्वारहरूबाट पनि प्रवेश गर्न सक्नुहुन्छ बस्न मन लागेको अवस्थामा अरू ठाउँ गएर भने त्यसले चाहिँ होल टुर्नामेन्ट उहाँहरूले हेर्न पाउनुहुनेछ। उहाँहरूको अलिकति एउटा लाइक अब पास सिस्टमलाई चाहिँ अलिकति निरुत्साहित गरौँ र यो चाहिँ उहाँहरूले चाहिँ त्यो खाले नै एउटा आयोजकको हिसाबले पनि रेस्पोन्स मतलब फिल गर्नुहोस् भनेर एउटा त्यो कार्डको विकास गरिएको योपल्ट। र बिसाइड द्याट तपाईँको सिजनल टिकटको जुन पाटो छ तपाईँको चाहिँ एउटा बुङ हुन्छ, त्यो होल टुर्नामेन्ट 9वटा टुर्नामेन्टको टिकट हुन्छ, त्यसलाई हामीले 2,000 रुपियाँमा बिक्री गरिरहेको छौँ भने अर्को चाहिँ तपाईँको चाहिँ जस्तो पर डेको हिसाबले आउने दर्शकहरूको लागि चाहिँ हामीले चाहिँ 100 रुपियाँले क्वार्टर फाइनलसम्म हेर्नुहुनेछ र 300 रुपियाँ सेमी फाइनलमा हेर्नुहुनेछ भने फाइनलमा 400 रुपियाँ छ। जस्तै हाम्रो टिकटहरू चाहिँ कसरी खरिद गर्न सकिन्छ? अहिले हामीले तपाईँको टिकट खरिद गर्नको लागि करिब 15वटा विराटनगर कञ्चनबारी ढाडदेखि तपाईँको स्टार्ट गरेर यता रोड सेससम्म पुऱ्याएको छौँ। काउन्टरहरू हुनेछ भने तपाईँको त्यसपछि गएर चाहिँ हामीले चाहिँ अहिले यो के अरे कर्पोरेट सेल्सलाई पनि फोकस गरिरहेछौँ र तपाईँको चाहिँ अरू काउन्टरहरू जस्तो तपाईँको चाहिँ प्राय मेजर स्पटहरू जस्तो सेन्ट्रल मल होइन, जस 15वटा ठाउँबाट टिकट अब रिटेल सुरु हुन्छ भोलिबाट। हाम्रो अनलाइन त छैन नि योपल्ट हामीले अनलाइनलाई केही हदैसम्म कुरा अगाडि बढेको थियो। केही कुराहरू चाहिँ यो अहिले ठ्याक्कै यस्तै केही सूचनाहरूले गर्दाखेरि अलिकति कुरा मतलब त्यति नजिक दर्शकहरूले भौतिक रूपमै नै गरेर राख्नुपर्ने व्यवस्था गरिएको छ। जस्तै यो तपाईँले पासको कुरा गरिहाल्नुभयो भिआइपीको बारेमा। नेपालमा चाहिँ कस्तो सिनारियो छ भने
खेलकुद आयोजकहरूलाई चाहिँ मलाई पनि पास दिएन, मलाई पनि पास मिलाइदिएन भन्ने सिनारीहरू प्रष्टै छ, देखिन्छ। तपाईँ आयोजक समितिको संयोजक पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ मलाई पनि एउटा पास भन्ने त्यस्तो पाराको फोनहरू साथीभाइले मलाई पनि मिलाइदेऊ न भन्ने पाराको त्यस्तो आउँछ कि आउँदैन? हेत्तेरिका, यो प्रश्न वास्तवमा मलाई लागेको यो नआउनु मतलब आउँदा नराम्रो होइन, खालि कस्तो हुन्छ एउटा क्लोजनेस। अब साथीभाइ पाए हुन्थ्यो, एउटा फेसिलिटेट हुन पाए जसलाई पनि सजिलो नि होइन। र फेरि अर्को त्यो चलिआएको कुरा हो पहिलादेखि नै। तर म चाहिँ तपाईँहरू मार्फत एउटा के रिक्वेस्ट प्लस म्यासेज दिन चाहन्छु भन्दाखेरि वास्तवमा यो तपाईँको जो आफ्नो एउटा यो संयोजकत्वको भूमिकामा बस्ने बित्तिकै यो धेरै जिम्मेवारीहरूमध्येबाट एउटा जिम्मेवारी चाहिँ मेजर यो पनि हुँदो रहेछ। अनि कसैलाई अब नपाएर रिसाउलान् भन्ने एउटा टेन्सन होइन। एउटा चाहिँ जस्तो अब आयोजक कमिटीबाट एउटा निर्णय गरेको छौँ हामीले कि यो मोडालिटीबाट हामी काम गर्छौँ योपल्ट भनेर। अनि त्यो चाहिँ कतिपय कुराहरू अब साथीभाइहरूले बुझ्दै पनि जस्तो हजुरले भने जस्तै अब सक्नुहुन्छ, सम्पन्नताको कुरामा कुनै शङ्कै छैन। तर एक खाले त कहिलेकाहीँ लाग्छ नि हाम्रो चाहिँ तपाईँको बानी। अब भर्सक म चाहिँ एउटा रिक्वेस्ट के गर्छु भने यो कुरोलाई चाहिँ अलिकति निरुत्साहित कसरी हुन सक्छौँ र यो मतलब अपनत्व बढाउँ होइन। गोल्ड कप भनेको हाम्रो हो होइन। विराट गोल्ड कपलाई चाहिँ अब तपाईँको मेन आर्थिक हिसाबले पाटोको कुरा गर्दाखेरि एउटा मेरुदण्ड भनेको कुनै पनि ट्रस्ट संस्थाहरू चाहिँ कन्स्टेन्टली अगाडि बढ्नको लागि आर्थिक पाटो हो होइन। अब यही टुर्नामेन्ट गरेर अलिअलि 2 पैसा सेभिङ गर्ने पाटो हो भने डिजर्भ जसले गर्नुहुन्छ, जो रियल प्लेयरहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान पनि गर्नुपर्छ। म यसो भनिराख्दाखेरि 100% चाहिँ पेमेन्टकै प्लानमा या पैसा लिएरै गरौँ भन्ने पक्षमा छुइनँ। किनभने तपाईँको हामीले खेलकुदसँग आबद्ध भएका खेलाडीद्वयहरू जति पनि सामाजिक संस्थाहरूमा एउटा विभिन्न खाले पाटोबाट सहयोग पुर्याउनेहरूलाई एक हिसाबले हेर्नुपर्ने हुन्छ। तर पासैको लागि आशा गरेर आइरहेको साथीभाइलाई पनि रुष्ट गर्न चाहिँ मन छैन होइन, सकिँदैन पनि रहेछ। तर भर्सक रिक्वेस्ट चाहिँ पासलाई चाहिँ निरुत्साहित गरौँ तपाईँ हामी मिलेरै भन्ने मेरो चाहिँ रिक्वेस्ट। यसपालि पास व्यवस्थित तरिकाले बाँडिँदैछ छैन। जस्तै यो तपाईँले कुरा गरिहाल्नुभयो, कुनै पनि संस्थाको मुख्य स्रोत भनेको जस्तै अब हामीले त झन् विराट गोल्ड कप ट्रस्टको हिसाब गर्ने भने त यही खेलकुद आयोजनाबाट भएको बचेको रकम मात्रै हो विराट गोल्ड कप ट्रस्टलाई जाने भनेको। यसमा चाहिँ समर्थकहरूले, यसमा चाहिँ लगानीकर्ताहरूले पनि विशेष गरी रकम तिरेर हेरिदिउँ न भन्ने पारेको मानसिकता चाहिँ डेभलप हुँदै जानुपर्छ भन्ने तपाईँको विचार हो छ होइन। तर आइसकेको छ। फेरि मैले यसो भनिराख्दा सबैको भनेको होइन है हजुर। अघि तपाईँले गरेको जुन पासको कुरामा विराटनगरमा धेरै परिवर्तन भइसकेको छ र विराटनगरले जुन हिसाबले हाम्रो विराटनगरवासीहरूले जुन हिसाबले एउटा माया गरिएको छ नि फुटबल टुर्नामेन्टलाई, स्पेसली विराट गोल्ड कपलाई होइन, त्यो परिवर्तन मैले महसुस गरेको छु। मैले मेरा अग्रज दाइहरूसँग पनि समितिमा बसेर विभिन्न समयमा काम गरेँ, विभिन्न सालमा होइन। तर त्यो समयमा अहिले मैले यहाँ आफू काम गरिराख्दाखेरि मैले यो महसुस गरेको छु। आजको दिनमा हदैसम्म कम हुँदै गइरहेको छ, सायद आगामी दिनमा अझै थप कम हुनेछ। जस्तै विराट गोल्ड कप हुने नहुने भन्दै अब लगभग अन्तिम तयारीमा पुगिसकेका छौँ। तपाईँले आफै नै नेतृत्व गरिरहनु भएको छ यसपल्टको। बिचमा तपाईँले नेतृत्व पाइसके पछाडि यो फुटबल आयोजक समितिलाई नेतृत्व गर्नका लागि चाहिँ एउटा व्यवसायी भन्दा पनि फुटबल बुझेका मान्छे आउनुपर्छ है भन्ने कुरा उठेको पनि थियो। यस्तो किसिमको तर्कलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ व्यक्तिगत रूपमा? होइन, यस्तो छ, म तपाईँको ट्रस्टी हो फर्स्ट विराट गोल्ड कप फुटबल ट्रस्टको चाहिँ म तपाईँको चाहिँ कार्य समिति सदस्य पनि हो 1 नम्बर। र मैले ट्रस्टलाई नजिकैबाट नबुझेको म पर्दिनँ, त्यो हाम्रो ट्रस्ट हो होइन। अर्को कुरो तपाईँको चाहिँ फुटबलै नबुझेको मान्छे म होइन। ठिक छ, बाई पेसा तपाईँले म प्रोफेसनल फुटबलर होइन होला, तर फुटबल सम्बन्धी र विराट गोल्ड कप फुटबल ट्रस्ट सम्बन्धी अननोन पनि छैन होइन। र आज त्यही भएर पनि मेरा जति पनि अब जस्तो कार्य समितिभित्रका अग्रज दाइहरू, अध्यक्ष लगायत तपाईँको चाहिँ उपाध्यक्ष, महासचिव, सचिवज्यूहरू लगायत सबैले आखिर सर्वसम्मतले मलाई चाहिँ एउटा यो काम गर, अगाडि बढ र हामी पछाडि छौँ। र म भन्दा पनि ज्यादा तपाईँको चाहिँ फुटबल सम्बन्धी बुझेको त उहाँहरू हुँदै हुनुहुन्छ। मैले त खालि अगाडि देखेको म एउटा पात्र हुँ, पछाडि त होल हाम्रो टिम त छँदैछ नि, त्यसले गर्दा पनि काम गर्न सजिलो छ। त्यस्तो तर्कहरू आइराख्दाखेरि चाहिँ एउटा आफूले त नेतृत्व गरेर प्रोग्रामलाई
कन्क्लुड गर्नुपर्ने छ नि त। हजुर। डिमोटिभेट हुने पाराको त्यस्तो चाहिँ हुन्छ कि हुँदैन? मैले चाहिँ कहिले पनि फिल गरिनँ। रियल कुरा गर्दा मैले यो जबदेखि मैले यो एउटा संयोजकको भूमिका पाएँ, मैले कहिले पनि फिल गरिनँ। किन पनि फिल गरिनँ भने मेरो लागि यहाँ जति पनि मेरा अग्रजहरू दाइहरू हुनुहुन्छ, उहाँहरू भनेको अननोन हुनुहुन्न थियो कि, मतलब एउटा बच्चैदेखि चिनेको दाइहरू हो। सो त्यसले गर्दाखेरि तपाईँ जति क्लोज भएर बसिरहेको मान्छेहरूसँग एउटा त्यो पनि फेरि रियल फुटबलरहरू उहाँहरू होइन। सो काम गर्ने तारिक कतिपय म जान्दछु भने धेरै कुराहरू उहाँ जान्नुहुन्छ क्या। उहाँहरूको जानेको ज्ञान सिपका कुराहरू र क्लोज भएर काम गर्न सजिलो पनि हुन्छ नि, नयाँ मान्छेसँग गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। तपाईँ त देखिने एउटा पात्र मात्रै, तपाईँको पछाडि सबैजना सबै हो। मान्छे हो। यस एक्ज्याक्टली, हरेक चिज बुझेका अग्रजहरू मसँग हुनुहुन्छ। जस्तै अब फुटबलकै कुरा गरिराख्दाखेरि एउटा प्रतियोगिता गर्नको लागि त आर्थिक रुपैयाँ चाहिन्छ, रकम चाहिन्छ। कहाँबाट कसरी सहयोगहरू आइरहेको छ फुटबलको यसपालिको प्रतियोगिता गर्नको लागि चाहिँ? यस्तो छ, तपाईँको जम्मा हामीले यो टुर्नामेन्ट सम्पन्न गर्नको लागि 3टा मेजर पाटोलाई आर्थिक रिसोर्सेस बनाएको छौँ। एउटा प्रायोजकहरू, अर्को प्रवर्धक, मतलब तपाईँको जस्तो विराटनगर महानगरपालिका र सामाजिक विकास मन्त्रालय र टिकट। यो 3टा रिसोर्सेसबाट आएको आर्थिक स्रोतबाट हामीले फुटबल टुर्नामेन्ट गराउनेछौँ। जस्तो कोभिडले गरेर सबै थङथिलो अवस्थामा छ, व्यवसायहरू पनि भर्खर बिस्तारै बिस्तारै बानी सर्दैछन्। यस्तो बेलामा चाहिँ तपाईँहरूले गएर प्रायोजकलाई हामीलाई प्रायोजन गरिदिनुहोस् न भनेर भन्नको लागि कतिको गाह्रो भयो? कहीँ पनि गइएन त्यस्तो धेरै। उहाँहरू आफै आउनुभयो। यो विराट गोल्ड कप हजुर, यो विराट गोल्ड कपलाई तपाईँलाई साँच्चै भन्दाखेरि मैले पनि योपल्ट फिल गरेँ कि निजी क्षेत्रबाट कति धेरै केयर, सपोर्ट र माया रहेछ भन्ने कुरो। हामी कहीँ पनि मतलब त्यस्तो जानै परेन, फोनबाट गफ भयो, एग्रिमेन्ट भयो, सबैले ओके गरिवरी हाम्रो करिब तपाईँको प्रायोजनको पाटो त 20 दिन अगाडि नै सकिसकेको थियो, ठाउँै छैन। यति भनिरहँदा निजी क्षेत्रले जति पनि तपाईँहरूलाई साथ दिइरहनु भएको छ एकदम सराहनीय छ। तपाईँहरूले पनि फिल गर्नुभएको छ, आफै पनि निजी क्षेत्रबाट हुनुहुन्छ। हजुर। यस विषयमा यो एकातिर छ, तर सरकार, प्रदेश सरकार, स्थानीय तह, सङ्घीय सरकार, एन्फाले चाहिँ तपाईँहरूलाई यो गोल्ड कप गर्नको लागि चाहिँ कसरी सहयोग गरिरहेको छ? अब एन्फाको त सधैँ हामीलाई अथोरिटी प्लस उहाँहरूको चाहिँ प्राविधिक सहयोग त हुन्छ नै हुन्छ। उहाँहरूले ओके नगरिकन हामीले टुर्नामेन्ट पनि गराउन पाउँदैनौँ होइन। हामी मापदण्डभित्र रहेर अगाडि बढिरहेको छौँ। अनि त्यसपछि महानगरपालिका त विराट गोल्ड कप भनिसकेपछि अब महानगरपालिका मात्रै भन्दिनँ म त, मेयर साहबको जुन इन्ट्रेस्ट, जुन सपोर्ट र उहाँको जुन एउटा रुचि छ, यो पल्टको हाम्रो त तपाईँको विराटनगर महानगरपालिका 11 टिम उत्रिँदैछ होइन। भन्न खोजेको मैले चाहिँ खेल प्रेमी एउटा अभिभावकत्व जुन हामीले पाउनुपर्ने हो तपाईँको चाहिँ सामाजिक मन्त्रालयबाट र विराटनगर महानगरपालिकाबाट हामीले एकदमै नजिकबाट फिल गरिरहेको छौँ कि वास्तवमा उहाँहरू हाम्रो रियल संरक्षकहरू हो भनेर। यो एन्फाको कुरा चाहिँ मैले किन पनि जोड्न खोजेको भने मफसलमा चाहिँ प्रतियोगिताहरू अहिले च्याउसरी उम्रिन थालेका छन्। विशेष गरी गोल्ड कपलाई हेऱ्यो भने त कतिवटा गोल्ड कपहरू हामीले देखिरहेका छौँ। टेक्निकल सपोर्ट गर्ने एन्फा हो, टिमहरूलाई पठाउनु भनेको एन्फा हो, आयोजकले 1-2वटा टिम बाहिरबाट ल्याउने कुरा भनेको एक ठाउँमा छँदैछ। एन्फाले चाहिँ यति धेरै गोल्ड कप भइरहेको बेलामा विराट गोल्ड कप जस्तो एउटा इतिहास बोकेको गोल्ड कप, ठुलो गोल्ड कपमा चाहिँ स्तरीय टिम पठाउन चाहिँ कतिको कन्जुसाइ गरिरहेछ कि कसरी व्यवस्थापन गरिरहेको छ? होइन, उहाँहरूले त ठुलो सहयोग गर्नुभएको छ। तपाईँको एन्फा अध्यक्ष कर्मा छिरिङ महोदय उहाँ आफै पनि बिचमा विराटनगर आएर जानुभएको हो। हामीले के गर्दैछौँ, कसो गर्दैछौँ, मैले पनि उहाँलाई गएर व्यक्तिगत हिसाबले पनि भेट्या हो। र अर्को कुरो, एन्फाले जति पनि गोल्ड कपहरू भइरहेछ, हेर्नुहोस् टुर्नामेन्ट एक्टिभिटिज हुनु त एकदमै राम्रो कुरा हो मलाई लाग्छ पर्सनली, किनभने खेलको विकास नै यसरी हुने हो। र अर्को कुरो, जति जहाँ भए पनि सब तपाईँको चाहिँ इन्फर्मेसन उहाँहरूलाई छ, उहाँहरूकै तपाईँको प्लानिङमा टुर्नामेन्ट भइरहेछ। यस, सबैको जति पनि तपाईँको चाहिँ को कहाँ खेल्छ, कसले कहाँ खेलिरहेछ, को खेलिसकेपछि कहाँ जान्छ, प्लान टोटल एन्फाले गरेर हुन्छ। त्यस्तो मलाई लाग्छ। यो बिचको अनुभवको कुरा मैले गरेँ हो। जस्तै एन्फाले सबैहरूलाई सहयोग गरिरहनु भएको छ, त्यो एउटा ठाउँमा ठिक पनि छ होइन। मैले अर्को कुरा के जोड्न खोजेको भने अस्ति भर्खर मिल्स गोल्ड कप पनि भयो।
विराटनगरमै एकातिर विराट गोल्ड कप भइरहेको अवस्थामा हुने अवस्थामा एकातिर मिल्स गोल्ड कप पनि भयो। यस्तो दुईवटा एकै ठाउँमा बेग्ला बेग्लै गोल्ड कप हुनुभन्दा बरु दुईटै गोल्ड कप मजाले मिसेर अझै ठुलो ग्रान्ड हुन सक्थ्यो कि? होइन, यस्तो छ, मिल्स गोल्ड कपको बेग्लै इतिहास छ। आज तपाईँले मिल्स एरियाको कुरा गर्नु हुँदाखेरि मलाई कस्तो लाग्छ भने फुटबलको मात्रै नभएर धेरै खाले खेलका खेलाडीहरूको उर्वर तपाईँको चाहिँ एउटा मिल्स एरिया हो होइन। सो आफ्टर 30 इयर्स पछि भएको होला, मलाई लाग्छ 30-34 वर्षपछि भएको मिल्स गोल्ड कप योपल्ट, र उहाँहरूले राम्रोसँग सम्पन्न गर्नु, त्यसले विराट गोल्ड कपलाई त्यो खाले पार्दैन। किनभने तपाईँको पार्टिसिपेसन गर्ने टिमका कुराहरू र उहाँहरूले तपाईँको चाहिँ अर्गनाइज गरेर खेलाउने टिमका पार्टहरू फरक छ, र यो दुईटै आफ्नो ठाउँमा ठिक छ, र दुईटैले एकअर्कालाई सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले अघि आयोजकको तर्फबाट विराटनगर 11 पनि भेट्दैछ भनेर भन्दै हुनुहुन्थ्यो। 10 टोलीमा एउटा विराटनगर 11 पनि हो। 10 टोलीभित्र, हजुर। सशक्त कसरी प्रदर्शन गर्छ भन्ने कुरा पछि खेलले नै देखाउला, तर 1-2 महिना अगाडि टिम बटुलेर टिम बनाएर खेलेको विराटनगर 11ले आयोजक र विराटनगरको नाक र साखलाई थाम्ला। यस्तो छ, तपाईँको पक्कै पनि तपाईँले भनेको प्रश्न महत्त्वपूर्ण छ, तर म यसलाई कसरी एड्रेस गर्न चाहन्छु भने तपाईँको जति पनि प्लेयरहरू खेलाडीहरू आउँदै हुनुहुन्छ उहाँहरू प्र्याक्टिसमै भएको खेलाडीहरू हुनु, तर हदैसम्म त अहिलेको बिचमा त हेर्नुहोस् हामीलाई मात्रै होइन, विराटनगर 11लाई मात्रै होइन, मलाई लाग्छ धेरै आउने क्लबहरूका खेलाडीहरू प्र्याक्टिस रहित हुनुहुन्थ्यो। किन भन्दा बिकज अफ कोभिड कम्प्लिटली हामीले सर्टेन टाइम त लकडाउनमै बस्यौँ होइन। तर आफ्टर द्याट उहाँहरू जुन एउटा ओपन सेसनमा आउनु भएको छ खेल्नको लागि, उहाँहरू अलरेडी प्र्याक्टिसमै हुनुहुन्छ। आउने टोलीहरू जति पनि फुटबल खेल्न विराटनगर 11लाई उहाँहरूले चाहिँ एउटा नेतृत्व गर्दै हुनुहुन्छ खेलाडीहरूले, उहाँहरू अलरेडी प्र्याक्टिसमा हुनुहुन्छ, र उहाँहरूले खेलेर तपाईको चाहिँ एउटा नीति नियम सम्बद्ध चाहिँ सबै टोलीलाई जितेर फाइनल जित्नुहुन्छ भन्ने हामीलाई एउटा विश्वास छ, आयोजकको अपेक्षा। अर्को कुरो यसमा मेयर साहबको त झन् धेरै अपेक्षा छ, त्यसले गर्दा हामीले यो कुरोलाई विशेष ध्यान दिएको छौँ। राजधानी बाहिर पहिलोपल्ट साफ महिला च्याम्पियनसिप विराटनगर स्थित शहीद मैदानमै भयो। तपाईँहरूले यसपालि विराट गोल्ड कप पनि त्यहीँ गर्दै हुनुहुन्छ। शहीद मैदानलाई हेर्ने हो भने साफ गोल्ड कपको साफ च्याम्पियनसिपको लागि ठुलो धनराशि खर्च भयो मैदान व्यवस्थापनको लागि। त्यस पछाडि बर्खा आयो, कोभिड आयो, पानी पोखरी जस्तै अवस्थामा भएको थियो। त्यस पछाडि तपाईँहरूले अहिले मर्मत गरिरहनु भएको छ, कति खर्च गर्नुभएको छ मैदान मर्मत गर्नको लागि चाहिँ? यस्तो छ, अहिलेको हिसाबले मैदान एकदमै राम्रो हो, बिचमा थियो त्यतिखेर महिला साफ गेम गराउँदा पनि, तर बिचमा तपाईँले भनिहाल्नु हो कि त्यो जुन हामीलाई अहिले सामाजिक विकास मन्त्रालयले चाहिँ एउटा जुन फड लाइट रङ्गशालालाई राम्रो बनाउने क्रममा एउटा फड लाइट जुन दिएको छ, नाइट गेम फेसिलिटेट गरिएको छ, त्यो बनाउने क्रममा केही भौतिक संरचनाहरू र ग्राउन्डहरू तपाईँको लेभलिङहरू बिग्रेको अवस्था चाहिँ छ। त्यो चाहिँ तपाईँको किन भन्दा त्यत्रो हेभी सामानहरू भित्र ल्याउनु पऱ्यो, राख्नु पऱ्यो, प्लेसमेन्ट गर्नु पऱ्यो, त्यसले गर्दा हो। त तत्पश्चात अहिले हामीले बनाउने क्रममा खर्च राम्रै भएको छ। अब तपाईँको चाहिँ अब यकिनन अब एकीकरण गरिएको छैन अहिले अमाउन्टलाई, खर्च हुने क्रम जारी नै छ, तर राम्रै खर्च भएको छ। तर अब ग्राउन्ड अहिले गएर हेर्नुभयो भने वास्तवमा हेर्दै वाउ भन्ने खालको भइसकेको छ। भारतमा कोरोना एकदम महामारी विकराल अवस्थामा आउँदैछ, धेरैवटा स्टेटहरूले त फेरि लकडाउन पनि गरेछ। तपाईँहरू भारतबाटै 2टा टोलीलाई बोलाउँदै हुनुहुन्छ। कोभिडको महामारीको बेलामा उताबाट आउने खेलाडीहरूको स्वास्थ्य मापदण्ड, स्वास्थ्य सुरक्षा र स्वास्थ्य जाँचको लागि के कस्तो तयारीहरू गरिरहनु भएको छ? उहाँहरूको नेमलिस्टसहित आइडेन्टिफिकेसन जे छ डिटेल्स पहिला हामीले यहाँ मगाएको छौँ। त्यो आइसकेपछि हामीले लिगल अथोरिटीको हिसाबले उहाँहरूलाई तपाईँको चाहिँ खेल्नको लागि नेपाल प्रवेश गराउनेछौँ। त्यो छिर्नेभन्दा अगाडि नै पहिला उहाँहरूको कोभिड टेस्ट हुनेछ। कोभिड टेस्ट पास भइसकेपछि मात्रै उहाँहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ बाहिर निकाल्नेछौँ। 10वटा टोली विराटनगर आइपुग्छ, 9वटा टोली विराटनगर आइपुग्छ, एउटा त स्थानीय टोली पनि भयो। उहाँहरूलाई बसोबासको लागि, उहाँहरूको ट्रेनिङको लागि, उहाँहरूको स्वास्थ्य अरू मापदण्ड सुरक्षाको लागि के कस्तो तयारी गरिरहनु भएको छ? यस्तो छ, हामीले अब जस्तो यो त गोल्ड कप भनेको त धेरै उपसमितिहरू मिलेर एउटा मूल समारोह समिति बनेको हुन्छ, अनि त्यस्तै उपसमितिहरूमध्ये बसोबास उपसमिति व्यवस्थापन अन्तर्गत चाहिँ तपाईँको चाहिँ
खेलाडीहरूलाई राख्ने र खेलाडीहरूलाई कहाँ बसाउने भन्ने खालको हामीले 5-7 वटा होटलको चेकलिस्ट बनाएको छौँ। त्यो अनुसार हामी खेलाडीहरू जसरी आउँदै गर्नुहुन्छ उहाँहरूलाई हामीले चाहिँ यो हिसाबले ब्रिफ गर्छौँ र उहाँहरूको चोइस अनुसार हामी होटल प्लेसमेन्ट गर्छौँ। त्यसपछि खेलाडीहरूलाई बसुन्जेल प्लेयर ग्राउन्डमा ल्याउन्जेल चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ यातायात व्यवस्थापन उपसमिति हुन्छ, जसमा हाम्रो 2-3 वटा बस रिक्वायरमेन्ट अनुसार चाहिँ रेडी पोजिसनमा हुन्छ। उहाँहरूलाई ट्रेनिङ गराउन लाने, उहाँहरूलाई खेल मैदानमा ल्याउने, मैदान पश्चात पुर्याउने, त्यो सबै व्यवस्थापनहरू हामीले चाहिँ तयारी अवस्थामा राखेको छ। उपसमितिले व्यवस्थित रूपमा काम गरिसकेका छ। यो सबै रेडी छ हाम्रो। हामी अन्तिमतिर पनि छौँ, अझै पनि व्यस्त पनि हुनुहुन्छ किनभने कता कुदेर पनि रहनु भएको छ। कोभिड कालको बिचमा विराट गोल्ड कप आयोजना हुँदैछ, यो सबैलाई सर्वविदितै छ। आयोजकको तर्फबाट तपाईँहरूले चाहिँ आर्थिक लाभ हुन्छ भनेर केही सोच्नु भएको छ कि छैन? हामीले योपल्ट आर्थिक लाभलाई भन्दा पनि टुर्नामेन्टलाई सफल तुल्याउन जरुरी ठानेको छौँ। त्यसैले गर्दाखेरि तपाईँको दर्शकको चापलाई 50% भन्दा कम गर्ने टार्गेट लिएर हिँडिरहेको छौँ। खर्चको पाटोमा तपाईँको चाहिँ आर्थिकलाई हेर्थ्यौँ भने लाइभ 5 वटा टेलिकास्ट 5 वटा टेलिभिजनमा लाइभ टेलिकास्ट पक्कै पनि गर्दैनथ्यौँ, किनभने हामीले दर्शकबाट पैसा भन्दा पनि दर्शकले मनोरञ्जन गर्न पाउन् वा विराट गोल्ड कपको बारेमा अझै थप जानकारी पाउन् भन्ने उद्देश्यले यो काम गर्न खोजेको। सँगसँगै मैले अघि पनि भनिसकेँ, न्युज तपाईँको अनलाइन पोर्टलहरूबाट पनि आइरहेछ। त्यसले गर्दाखेरि योपल्ट अर्थलाई भन्दा पनि खेललाई प्रायोरिटी राखेको छौँ। खेलकुदमा प्रचार प्रसार गरिनुपर्छ, प्रतियोगिताको प्रचार प्रसार गर्नुपऱ्यो, आउने टोलीको लागि प्रचार प्रसार गर्नुपऱ्यो, आयोजकले के कस्तो गरिरहेको छ भने त्यसको बारेमा पनि प्रचार प्रसार गर्नुपऱ्यो। विराटनगरको मिडिया अथवा नेपालको समग्र मिडियाले चाहिँ विराट गोल्ड कपलाई कसरी सहयोग गरिरहेको छ अहिलेको स्थितिसम्म चाहिँ? मैले फिल गर्दाखेरि त एकदमै धेरै, एकदमै नजिकबाट सबैले सपोर्ट गर्नुभएको छ। यथार्थ कुराहरू लेखिराखिएको छ, अवस्था बारेमा जानकारी हामीले पनि गराइरहेको छौँ, उहाँहरू आफैले पनि रिसोर्सेस गरेर लेखिरहनु भएको छ। समग्रमा सपोर्ट छ। हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई अन्तिममा एउटा क्वेसन, खेलकुद प्रेमी समग्र विराटनगरवासीहरूलाई, नेपालवासीहरूलाई, अन्तर्राष्ट्रिय क्षेत्रमा जति पनि बसिरहनु भएको छ जसले चाहिँ विराट गोल्ड कपलाई माया गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ विराट गोल्ड कप सभ्य भव्य बनाउनको लागि कसरी आह्वान गर्न चाहनुहुन्छ? अब यस्तो छ, अब हामीहरूले उद्घाटन सत्रदेखि लिएर समापन सत्रलाई विशेष बनाउने एउटा कोसिस हाम्रो रहनेछ। सँगसँगै योपल्ट विराटनगरवासीले प्रत्यक्ष जस्तो ग्राउन्डमा गएर मात्रै हेर्नुहोस् भन्ने उद्देश्य नराखी जो विराटनगरभरि या फुटबल प्रेमी विराटनगरवासी या विराटनगर बाहिरका पनि जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले पनि अप्रत्यक्ष रूपमा लाइभकै साथबाट भए पनि मनोरञ्जन गर्न सक्नुहोस् भन्ने उद्देश्यले हामीले योपल्ट विशेष व्यवस्थाहरू गरेको छौँ। र योपल्ट अब कोभिडकै अब च्यालेन्ज त नभनौँ, थ्रेड्स हुँदाहुँदै हामीले सरकारसँग समन्वय गरेर उहाँहरूको मार्गनिर्देशन अनुसार गर्नेछौँ, किनभने हामी पनि अन्तिम अवस्थाको तयारीमा पुगिसकेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँहरूले साथ दिनुहुनेछ, यहाँहरूको पोजिटिभ रेस्पोन्स आउनेछ र हामीले स्वास्थ्य प्रोटोकललाई हदैसम्म ध्यान दिनेछौँ भन्ने कुराहरू म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु र यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर हामीसँग संवाद गरिदिनु भयो विराट गोल्ड कपको लागि, उसलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। यहाँहरूले पनि यहाँ बोलाएर अहिलेको अवस्थामा विराट गोल्ड कप फुटबल ट्रस्टले आयोजना गर्न आँटेको आयोजना सम्बन्धी जानकारी दिने मौका दिनुभयो। धेरै धेरै धन्यवाद। थ्याङ्क यू।